नमस्कार साथीहरु, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरु, नेपाली सेनाले लेखा उपसेनानी, त्यसैगरी प्राड उपसेनानी, पाइलट उपसेनानी र विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरुमा विज्ञापन खुलाएको छ। आज तपाईहरुलाई आज यसको बारेमा सम्पूर्ण जानकारी दिनको लागि यो भिडियो मैले लिएर आएको छु। कुन कुन पदमा कति संख्यामा विज्ञापन खुलेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई दिनेछु र यसमा तपाईले कसरी एप्लाई गर्नका लागि तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरुको सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईहरुले पाउन सक्नुहुनेछ। तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। र सुरु गरौँ साथीहरु आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाली सेना श्री भरनाथ छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा भनेर यो भनेको छ। यसमा चाहिँ लेखा उपसेनानी, प्राड उपसेनानी, पाइलट उपसेनानी र विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरुको लागि दरखास्त आह्वान भनेर 2078 साल 12 महिना अर्थात चैत्रको 14 गते यसको विज्ञापन यो भएको छ। र यसमा भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा नेपालमा रिक्त रहेका, नेपाली सेनामा रिक्त रहेका लेखा उपसेनानी, त्यसैगरी प्राड उपसेनानी, पाइलट उपसेनानी र विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरुमा खुला तथा समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ भनेर भनेको छ। र योग्यता पुगेका इच्छुक नेपाली नागरिकले चाहिँ नेपाली सेनाको वेबसाइटबाट www.nepalarmy.mil.np भित्र गएर तपाईले जोइन द आर्मी भन्ने सेक्सनको रिक्वायरमेन्ट एन्ड सेलेक्सन भन्ने सेक्सनमा गएर तपाईले यसमा अनलाइन फारम भर्नुपर्ने हुन्छ। र त्यो अनलाइन फारम भरिसकेपछि तपाईले त्यो फारमलाई चाहिँ प्रिन्ट गरेर त्यसमा चाहिँ तपाईले 10 रुपैयाँको टिकट टाँसेर यसको अफिसमा गएर स्वयं उपस्थित भएर यो फारम चाहिँ पेश गर्नुपर्ने हुन्छ अथवा तपाईले दरखास्त चाहिँ पेश गर्नुपर्ने हुन्छ। यदि तपाई अनलाइन फारम कसरी भर्ने भन्ने कुराको तपाईलाई जानकारी छैन, तपाईलाई यसको समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईलाई त्यसको भिडियो पनि लिएर आउनेछु। यदि तपाईलाई आवश्यक छ भने चाहिँ कमेन्ट गर्नु होला। र अब तपाईहरुलाई कुन कुन पदमा विज्ञापन भएको छ त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पदको नामहरु दिएको छ। त्यसैगरी सेवा कुन कुन सेवातर्फ रहेको छ र हेर्न सक्नुहुन्छ। त्यसैगरी समूह रहेको छ, उपसमूह दिएको छ र यहाँ कुन कुन अब समूहमा कतिजना खुलेको छ भनेर यसरी यहाँ दिएको छ। अब यसमा सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ लेखा उपसेनानी पद रहेको छ। लेखा उपसेनानी पदमा चाहिँ सेवा विविध रहेको छ, समूह लेखा रहेको छ, खुल्लामा 21 जना विज्ञापन भएको छ। त्यसैगरी यो चाहिँ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सो कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्यको पालना गर्दा गर्दै सिलसिलामा चाहिँ मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरुको लागि चाहिँ 1 जना खुलेको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी महिलाका लागि 4 जना, आदिवासी जनजाति 5 जना, मधेसी 5 जना, त्यसैगरी दलित 3, पिछडिएको क्षेत्रका लागि 1 जना गरी जम्मा 40 जनाका लागि यो चाहिँ विज्ञापन भएको छ लेखा उपसेनानीमा। र त्यसैगरी अर्को रहेको छ प्राड उपसेनानी। प्राड उपसेनानीमा सेवा प्राड रहेको छ, समूह पनि प्राड रहेको छ, हेर्न सक्नुहुन्छ। खुलामा 1 जना विज्ञापन भएको छ। त्यसैगरी महिलामा 1 जना, मधेसी 1, दलित 1 गरी जम्मा 4 जना विज्ञापन भएको छ। त्यसै पाइलट उपसेनानी पदमा विज्ञापन भएको छ। हवाई सेवा पाइलट समूह रहेको छ, 3 जना खुला, यसैगरी 1 जना दलित गरी 4 जना विज्ञापन भएको छ। र त्यसैगरी प्राविधिक उपसेनानी एभिएसन बन्दोबस्त तथा प्राप्तिमा चाहिँ 1 जना खुला, त्यसैगरी 1 जना चाहिँ आदिवासी जनजातिमा विज्ञापन भएको छ। त्यसै अर्को हेर्न सक्नुहुन्छ प्राविधिक उपसेनानी ग्राउन्ड ह्यान्डलिङ पदमा चाहिँ 1 जना खुला विज्ञापन भएको छ। र त्यसैगरी प्राविधिक उपसेनानी एमबीबीएस डाक्टरका लागि 27 जना खुलामा विज्ञापन भएको छ। त्यसैगरी 1 जना चाहिँ अमर अशक्त प्रहरीका सन्ततिका लागि, त्यसैगरी 4 जना महिला, 7 जना आदिवासी जनजाति, 6 जना मधेसी, 4 जना दलित, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 50 जना एमबीबीएस डाक्टरको लागि विज्ञापन भएको छ। त्यसैगरी प्राविधिक उपसेनानी डाक्टरका लागि, डाक्टर डेन्टलका लागि विज्ञापन भएको छ। यसमा चाहिँ 2 जना खुला रहेको छ, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी गरी जम्मा 4 जना विज्ञापन भएको छ। र त्यसैगरी प्राविधिक उपसेनानी सैनिक उपचारिका पदमा विज्ञापन भएको छ। नर्सिङ सेवा रहेको छ, 10 जना खुला रहेको छ, 10 जना खुलामा, त्यसैगरी 2 जना महिलामा, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 2 जना दलित गरी जम्मा 18 जना विज्ञापन भएको छ नर्सिङमा। त्यसैगरी फार्मेसिस्ट पदमा, प्राविधिक उपसेनानी फार्मेसिस्ट पदमा चाहिँ 2 जना खुलामा विज्ञापन भएको छ भने 1 जना आदिवासी जनजाति, 1 जना मधेसी गरी 4 जना विज्ञापन भएको छ। त्यसैगरी मेडिकल ल्याब टेक्नोलोजिस्ट पदमा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 1 जना खुलामा विज्ञापन भएको छ, त्यसैगरी 1 जना आदिवासी जनजाति गरी जम्मा 2 जना विज्ञापन भएको छ। र त्यसै अर्को रहेको छ प्राविधिक उपसेनानी रहेको छ फिजियोथेरापिस्ट पदमा चाहिँ 1 जना खुलामा, त्यसैगरी 1 जना आदिवासी जनजाति पदमा विज्ञापन भएको छ।
त्यसै अर्को रहेको छ प्राविधिक उपसेनानी रेडियोग्राफर पदमा चाहिँ एकजना खुला, त्यसैगरी एकजना आदिवासी जनजाति पदमा विज्ञापन भएको छ। र त्यस्तै प्राविधिक उपसेनानी डाइटेसन फुड एन्ड न्युट्रिसन स्पेशलिस्ट भनेको छ, यसमा चाहिँ एकजना खुलामा विज्ञापन भएको छ। त्यसै अर्को रहेको छ प्राविधिक उपसेनानी अडियोलोजिस्ट एन्ड स्पिच ल्याङ्ग्वेज एन्ड पाथोलोजिस्ट भनेको छ, यसमा चाहिँ एकजना आदिवासी जनजाति पदमा विज्ञापन भएको छ। त्यस्तै अर्को पब्लिक हेल्थ एन्ड हाइजिन अफिसर पदमा चाहिँ एकजना खुलामा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। र त्यस्तै प्राविधिक उपसेनानी क्लिनिकल फिजियोलोजिस्टमा एकजना खुलामा विज्ञापन भएको छ। त्यसैगरी प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियर पदमा पनि एकजना आदिवासी जनजाति पदमा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी इलेक्ट्रोनिक्स पदमा दुईजना खुलामा रहेको छ भने एकजना आदिवासी जनजाति पदमा चाहिँ विज्ञापन भएको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ मेकानिकल पदमा, यो मेकानिकल पदमा चाहिँ 3 जना खुला रहेको छ, एकजना आदिवासी जनजाति, एकजना मधेसी पदमा यसरी विज्ञापन भएको छ, 5 जना जम्माजम्मी। त्यसैगरी अर्को रहेको छ अटोमोबाइल पदमा पनि 2 जनाको लागि खुला विज्ञापन भएको छ भने एकजना आदिवासी जनजाति, एकजना मधेसी पदमा गरी विज्ञापन भएको छ। र त्यसैगरी बायोमेडिकल इन्जिनियर पदमा चाहिँ एकजना खुला, एकजना आदिवासी जनजाति पदमा गरी जम्माजम्मी 2 जनाको लागि विज्ञापन भएको छ। र त्यस्तै सिभिल इन्जिनियर पदमा चाहिँ विज्ञापन भएको छ। सिभिल इन्जिनियरमा चाहिँ 4 जना खुला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना दलित, जम्माजम्मी 8 जना विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी आर्किटेक्ट पदमा एकजना खुलामा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी सर्वे पदमा पनि 3 जना खुलाको लागि विज्ञापन भएको छ, एकजना आदिवासी जनजाति र एकजना मधेसीका लागि गरी जम्माजम्मी 5 जनाको लागि विज्ञापन भएको छ। त्यसैगरी कम्प्युटर प्राविधिक उपसेनानी कम्प्युटर पदमा चाहिँ विज्ञापन भएको छ, यसमा चाहिँ 9 जनाको लागि खुला विज्ञापन भएको छ भने 2 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी र एकजना दलितका लागि विज्ञापन भएको छ, जम्माजम्मी 16 जनाका लागि कम्प्युटर पदमा चाहिँ विज्ञापन भएको छ प्राविधिक उपसेनानी। त्यसैगरी प्राविधिक उपसेनानी भेटनेरी डाक्टरमा 1 जनाका लागि खुला विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै समाचार सम्पादक तथा वाचनका लागि 1-2 जना खुलामा, त्यसैगरी 1 जना आदिवासी जनजातिमा विज्ञापन भएको छ, 3 जना जम्माजम्मी। त्यसैगरी अर्को रहेको छ पाइपर पदमा तपाईहरुको लागि 1 जना खुला विज्ञापन भएको छ भने, र त्यसैगरी अन्तिममा लाइब्रेरियन पदमा चाहिँ 4 जना खुला विज्ञापन भएको छ भने 1 जना आदिवासी जनजाति र 1 जना दलितका लागि यसरी जम्माजम्मी 6 जनाका लागि यसले विज्ञापन खुलाएको छ। यो तपाईले हेर्न सक्नुहुन्छ, मैले तपाईलाई जानकारी गराएँ, तपाईले यो चाहिँ स्क्रिनशट गरेर अथवा भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। र यसमा दरखास्त दिने मिति स्थान भनेको तपाईले 12 महिना 14 गते अर्थात् चैत्रको 14 गतेबाट 1 महिना 13 गते भनेको वैशाख, अब आउने वैशाखको 13 गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। सिंगल दस्तुरमा भने डबल दस्तुरमा चाहिँ तपाईले 1 महिना 14 गते अर्थात् वैशाख 14 गतेसम्म तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। डबल दस्तुरमा तपाईले भनेर यसमा भनेको छ। र यसमा पेश गर्ने स्थान भनेको नारायणी स्थित श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम पेश गर्नुपर्नेछ भनेर भनेको छ। काठमाडौँको नारायणीमा रहेको श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदानमा तपाईले दरखास्त फारम यसको पेश गर्नुपर्ने हुन्छ। र यसमा दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुर भनेको तपाईले अब यसमा फारम भर्नका लागि बुझाउनु पर्ने पैसा भनेको तपाई खुलामा भर्नुहुन्छ भने 1000 रुपैयाँ तपाईले बुझाउनु पर्ने हुन्छ। र प्रत्येक समावेशी कोटामा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने 20% का दरले तपाईले यसमा थप पैसा बुझाउनु पर्ने हुन्छ भनेको प्रत्येक समूहका लागि तपाईले 200 थप गरेर बुझाउनु पर्ने हुन्छ। र पैसा चाहिँ तपाईले यहाँ नेपाल बैंक लिमिटेडको खाता नम्बर यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। यो खाता नम्बरमा तपाईले गएर बैंकमा गएर यो खाता नम्बरमा तपाईले पैसा बुझाउनु पर्ने हुन्छ, जसमा चाहिँ कार्यालय कोड यहाँ दिएको छ। त्यसैगरी राजस्व स्पेशल नम्बर यो राखेको छ। यो राखेर तपाईले नेपाल बैंक लिमिटेडमा गएर यसमा पैसा बुझाएर त्यसको भाउचर लिएर फारम भर्न जाँदाखेरि त्यो भाउचर सँगै लिएर जानुपर्ने हुन्छ। र यसमा शैक्षिक योग्यता भनेको छ। यसमा एप्लाई गर्नका लागि तपाईले आवश्यक पर्ने योग्यता भनेको के हो त्यो म तपाईलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला लेखा उपसेनानी पद रहेको छ। लेखा उपसेनानी पदमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले वाणिज्य शास्त्रमा स्नातक उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत तालिम र 2 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको तपाई हुनुपर्छ यसमा एप्लाई गर्नका लागि। त्यसैगरी प्राडा उपसेनानी पदमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कानुनमा स्नातक उत्तीर्ण गरी नेपाल कानुन व्यावसायिक परिषदबाट अधिवक्ताको तपाईसँग प्रमाणपत्र चाहिँ हुनुपर्ने हुन्छ। त्यसैगरी पाइलट उपसेनानी पदमा एप्लाई गर्नका लागि भौतिक विज्ञानमा 10/2 अथवा फिजिकल ग्रुपबाट तपाईले +2 साइन्समा एप्लाई पास गरेको हुनु पर्यो। त्यसैगरी सोशल उत्तीर्ण गरी इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन ICAO ले मान्यता दिएको संस्थाबाट कमर्सियल पाइलट लाइसेन्स प्राप्त गरेको र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट जहाज वा हेलिकप्टरको कमर्सियल पाइलट लाइसेन्स परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनेको छ। त्यसैगरी एभिएसन बन्दोबस्त तथा प्राप्तिमा एप्लाई गर्नका लागि तपाईले ब्याचलर पास गरेको हुनुपर्छ। त्यसैगरी ग्राउन्ड ह्यान्डलिङ पदमा एप्लाई गर्नका लागि अटोमोबाइल इन्जिनियरिङ विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्यो। र त्यसैगरी MBBS पदमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ MBBS डाक्टरमा SLC वा सोसर र बायोलोजीमा 10/2 उत्तीर्ण गरी
कम्तीमा एमबीबीएस उत्तीर्ण गरी 1 वर्ष इन्टर्नशिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको भनेर भनेको छ। यसमा तपाईले +2 साइन्समा बायोलोजीमा पास गरेको हुनुपर्यो। त्यसैगरी तपाईले एमबीबीएस पास गरेर यो चाहिँ दर्ता भएको हुनुपर्ने हुन्छ काउन्सिलमा भनेर भनेको छ। त्यसैगरी डाक्टर डेन्टलमा एप्लाई गर्नका लागि यो सेम नै रहेको छ। तपाईले बायोलोजीमा +2 पास गरेर बीडीएस पास गरेर तपाईले काउन्सिलमा दर्ता भएको हुनुपर्ने हुन्छ। त्यसैगरी सैनिक उपचारिका पदमा एप्लाई गर्नका लागि तपाईले नर्सिङ विषय लिएर ब्याचलर लेभल पास गर्नुपर्यो अथवा बीएससी नर्सिङ गरेको हुनुपर्ने हुन्छ र काउन्सिलमा दर्ता भएको हुनुपर्छ भनेर भनेको छ। यसरी सबै पदहरुको यहाँ चाहिँ शैक्षिक योग्यताहरु दिएको छ। तपाई कुन कुन पदमा एप्लाई गर्न चाहनुहुन्छ त्यो पदका लागि आवश्यक पर्ने योग्यता चाहिँ यतापट्टि दिएको छ। यो तपाईले सम्पूर्ण गरेर हेर्नु होला। हेरिसकेपछि आफूले पाउने एप्लाई गर्न पाउने पदहरुको बारेमा यसमा जानकारी लिनु होला। र त्यसपछि शारीरिक योग्यता भनेको छ। शारीरिक योग्यतामा तपाई यसमा एप्लाई गर्नका लागि तपाईको उचाइ भनेको हेर्न सक्नुहुन्छ। उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो। पुरुष हुनुहुन्छ भने 5 फिट 3 इन्च उचाइ। त्यसैगरी छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो र ओजन चाहिँ 50 केजी हुनु पर्यो तपाईको पुरुषका लागि। र महिलाका लागि भनेको उचाइ 5 फिट हुनु पर्यो। त्यसैगरी प्राविधिक उपसेनानी पाइलट पदको हकमा चाहिँ 5 फिट 3 इन्च तपाईको उचाइ हुनुपर्छ र ओजन चाहिँ 40 केजी अथवा 88 पाउन्ड हुनुपर्ने हुन्छ। र यसमा तपाईको आँखा कमजोर छ भने चाहिँ आँखा +2 र -2 भन्दा बढी कमजोर चाहिँ नभएको हुनुपर्ने छ भनेर यसमा भनेको छ। त्यस्तै अन्य योग्यतामा देख्न सक्छ यसमा चाहिँ बीएमआई र स्वास्थ्य पेन्सनबाट योग्य ठहरेको हुनु पर्यो। त्यसैगरी नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनु पर्यो। यसरी यहाँ विभिन्न कुराहरु दिएको छ। यो तपाईले यसमा पनि पढ्न सक्नुहुन्छ। र यसमा उमेर भनेको सबै पदका लागि 18 वर्ष पूरा भई 29 वर्ष ननाएको हुनुपर्छ पुरुषका लागि भने महिलाका लागि चाहिँ 30 वर्ष ननाएको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि। र सैनिक सेवाका बहाल र उम्मेदवारका लागि तपाईलाई यसमा लेखा उपसेनानी, प्राड उपसेनानी र पाइलट उपसेनानी पदमा एप्लाई गर्नका लागि 35 वर्षसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। 35 वर्षमा तपाईले 3 पटक भन्दा बढी चाहिँ एप्लाई गर्न पाउनुहुन्न। र अनरिटेडका प्राविधिक पदहरुमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई शैक्षिक योग्यता हासिल गर्नु भएको छ भने कुनै पनि उमेरको हद चाहिँ लाग्दैन भनेर भनेको छ। र त्यस्तै वैशाख 13 गतेसम्म चाहिँ तपाई 1 वर्ष सेवा अवधि पूरा भएको हुनुपर्छ भनेर भनेको छ। र त्यसैगरी यसमा पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरु भनेको छ। यसमा चाहिँ तपाईले एप्लाई गर्नका लागि आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरु लिएर त्यसको फोटोकपीहरु र ओरिजिनल डकुमेन्ट लिएर यसमा एउटा फाइलमा राखेर तपाईले यसको अफिसमा जानुपर्ने हुन्छ। जसमा चाहिँ तपाईले आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरु आफैले प्रमाणित गर्नुपर्ने हुन्छ। जुन चाहिँ सक्कल बमोजिम नक्कल ठीक छ भनेर तपाईले साइन गरेर त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ। जसमा चाहिँ तपाईले आफ्नो नेपाली नागरिकता, त्यसैगरी तपाईका शैक्षिक योग्यताका डकुमेन्ट्सहरु र नेपालभन्दा बाहिरको विश्वविद्यालयबाट तपाईको डकुमेन्टहरु छ भने चाहिँ टियुसँग समकक्षता गरेको डकुमेन्ट पनि तपाईले यसमा बुझाउनु पर्ने हुन्छ। त्यसैगरी समावेशीको हकमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ समावेशिता खुल्ने आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरु जुन हुन्छ त्यो चाहिँ प्रमाणित भएको डकुमेन्ट चाहिँ तपाईले यसमा सबमिट गर्नुपर्ने हुन्छ। त्यसैगरी 5 नम्बर बुदामा हेर्न सक्छौ। यसमा तपाईले समावेशीतर्फ राजपत्रमा सूचीकृत भएका थर तथा समूहमा प्रश्न भएमा त्यो समूहमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई समावेशिताको प्रमाणपत्र अनिवार्य छैन भनेर भनेको छ। त्यसैगरी सैनिक तालिममा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सो कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका सैनिकका सन्ततिको हकमा चाहिँ तपाईले यहाँ थप कुराहरु सबमिट गर्नुपर्ने हुन्छ। यहाँ दिएको छ हेर्न सक्नुहुन्छ। श्री समारोह सञ्चालन गर्ने निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने हुन्छ। त्यसैगरी निवृत्तिभरण अधिकार पत्र पेन्सन पट्टामा विगती अशक्त भनी उल्लेख भएको प्रमाणित प्रतिलिपि भनेको छ। त्यसैगरी बहालको हकमा सैनिक सेवा नियमावली 2069 को दफा 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि, त्यसैगरी यसमा नाता प्रमाणपत्रको एक प्रति प्रतिलिपि तपाईको हुनुपर्ने हुन्छ भनेर यसमा भनेको छ। त्यस्तै फोटोग्राफ भनेको छ। फोटोग्राफमा तपाईले हालसालै खिचेको पुरै मुखाकृति दुवै कान देखिने चाहिँ फोटो हुनु पर्यो। स्पष्ट फोटो। पुरुषको हकमा चाहिँ दायरा र कपाल काटेको फोटो हुनुपर्छ। फोटोमा चाहिँ तपाईले दायरा र कपाल काटेर खिचाउनु होला। जसमा चाहिँ 3 प्रति रहेको छ। त्यसैगरी 2x2 साइजको 1 प्रति भनेको छ। 2x2 साइजको 1 प्रति र 3 प्रति चाहिँ नर्मल फोटो पासपोर्ट साइजको फोटो गरिदिनु। 4वटा फोटो तपाईले लिएर जानुपर्ने हुन्छ यो चाहिँ दरखास्त दिन चाहिँ जाँदाखेरि। त्यसैगरी सम्पर्क मिति भनेको वैशाख 25 गते दिउँसो 1 बजे रहेको छ हेर्न सक्नुहुन्छ। त्यसैगरी छनौट प्रक्रियामा चाहिँ तपाई निम्नानुसार परीक्षा सञ्चालन हुनेछ भनेर भनेको छ। कुनै एक परीक्षामा अनुत्तीर्ण भएमा तपाईले बाँकी परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुने छैन भनेर यसमा भनेको छ। र बियरिङ परीक्षामा तपाई बियरिङ परीक्षा सबैभन्दा पहिला हुन्छ। बियरिङ परीक्षामा यस परीक्षामा उम्मेदवारको उचाइ, ओजन, छाती पुरुष हुन्छ भने त्यसैगरी उचाइ, ओजन र शारीरिक बनावट परीक्षण गरिनेछ भनेर भनेको छ। शारीरिक बनावट परीक्षणमा हेर्ने कुराहरु भनेको यसमा तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा भनेको छ सबैभन्दा पहिला अङ्गभङ्ग नभएको भनेको छ। अङ्गभङ्ग नभएको तपाई हुनुपर्छ। यसमा चाहिँ सैनिक कार्यक्षमतामा असर पर्न हुन नहुने, त्यसैगरी खुँडे भएमा अस्वाभाविक दाग, खत र खुँडेको कारण कुरूप हुन नहुने साथै स्पष्ट बोली हुनुपर्ने भनेको छ। शरीरको अवयवहरु टुटफुट भएको वा भाँचिएको हुन नहुने, त्यसैगरी कुटपिट आदिद्वारा ठूलो चोटपटक लागि शरीरको कुनै पनि भाग अङ्गमा क्षति पुगेको हुन नहुने भनेर भनेको छ। अस्वाभाविक किसिमको चोट वा खत भएको हुन नहुने,
स्यान्डो र घुँडाभन्दा माथिसम्म आउने कट्टु लगाउँदा छोपिने बाहेक बाँकी भागमा अस्वाभाविक दाग देखिन नहुने भनेर भनेको छ। त्यसरी सामान्य मानिसमा हुनुपर्ने अङ्गभन्दा अस्वाभाविक देखिने तथा थप अङ्ग जस्तै एक हातमा 6वटा औँला, कानमा मासु पलाएको, 3 काने, अनुहार तथा शरीरमा अस्वाभाविक देखिने ग्रहणको टाटो भएको हुन नहुने भनेर भनेको छ। त्यसगरी अङ्गभङ्गको कारणबाट स्वाभाविक घाउ वा दाग भएको हुन नहुने, त्यसगरी हात खुट्टा लामो छोटो भएको हुन नहुने भनेर यसमा भनेको छ। र कुरूप नदेखिने, शरीरमा अस्वाभाविक दागहरू नभएको हुनुपर्ने हुन्छ। अनुहारमा छालाको सतहभन्दा माथि उठेको कोठी भई हिस्सी वा अनुहार नपरी विरूप देखिने तथा अङ्गभङ्ग भई कुरूप देखिने हुन नहुने भएको हुनुपर्ने हुन्छ। त्यसगरी रोग वा चोटपटकको कारणबाट अस्वाभाविक छ्याका भएको हुन नहुने भनेर भनेको छ। त्यसगरी हात बाङगुटिङ्गो नभएको र औँलाहरू ठिक भएको हुनुपर्ने हुन्छ। हातखुट्टा बाङगुटिङ्गो देखिने, अपरेसनको कारणबाट हातखुट्टा टेढो भएको हुन नहुने तपाईँ हुनुपर्ने हुन्छ। र हातखुट्टाका औँलाहरू स्वाभाविक रूपमा नजोडिने हुनु नहुने भनेर भनेको छ। त्यसगरी पाल्मर हाइड्रोसिस हाइपोसिस भनेर भनेको छ। यो चाहिँ थप गरिएको छ। हत्केलामा पसिना आई पकड क्षमतामा हरास आउन नहुने भनेर भनेको छ। घुँडा नजोडिने हुनु पर्यो तपाईँको। यो चाहिँ दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेमी भन्दा धेरै ग्याप हुन नहुने पनि हुनुपर्छ। त्यसगरी शरीरमा ट्याटु मार्क बनाएको हुन नहुने, शरीरमा कुनै पनि भागमा ट्याटु चाहिँ तपाईँले बनाएको हुनु हुँदैन र भेरिकोज भएको हुन नहुने भनेर भनेको छ। शरीरमा मुसा नभएको हुनु पर्यो। मुसा छ भने पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्न। धेरै चिप्टो पैताला पनि हुनु भएन। धेरै चिप्टो पैताला छ भने पनि तपाईँ यसमा एप्लाई गर्न सक्नुहुन्न। दाँत झरेको, दाँत नझरेको हुनुपर्छ। दाँत झरेको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्न, जसमा चाहिँ अस्वाभाविक रूपमा उपड खापड दारा आएको तथा दाँत बाहिर निस्केको हुन नहुने। त्यसैले अगाडि भागमा दाँत झरेको, अगाडिको भाग दाँत किराले नलागेको र तथा झरेको ठाउँमा सक्कली दाँत लगाएको हुन नहुने, नक्कली दाँत लगाएको हुन नहुने भनेर भनेको छ। त्यसगरी एउटा बङ्गलासम्म झरेको लिन सकिन्छ भनेर भनेको छ। र साथै अन्य दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने भनेर भनेको छ। र दाँत बाँधेको अवस्थामा लिन सकिनेछ र भाँचिएको दाँत आरसिटी गरेको हुनुपर्ने छ। र ढाड कुप्रो भएको छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्न। ढाड कुप्रो नभएको, शरीर पुरा झुकाउन सक्ने, जिउ कोल्टे नपरेको हुनुपर्ने हुन्छ। त्यसगरी दुबी नभएको हुनुपर्ने छ तपाईँ एप्लाई गर्नको लागि भनेर भनेको छ। र कपाल नझरेको र कपाल नफुलेको र नरङ्गाएको तपाईँले हुनुपर्ने हुन्छ। र आँखा टेढो नभएको, आँखा चिम्लन सक्ने हुनुपर्ने हुन्छ। आँखा टेढो हुनु भएन र आँखा तपाईँले चिम्लन, दुईटै आँखा चिम्लन सक्नुपर्ने हुन्छ। त्यसमा तपाईँले भनेको छ। त्यो कलर भिजनमा समस्या नभएको, कन्ट्याक्ट लेन्स चाहिँ प्रयोग गरेको हुन नहुने, यो चाहिँ लेन्स प्रयोग गर्नु भएन। त्यसैगरी आँखाको भिजन चाहिँ 6 हुनुपर्ने हुन्छ। र चस्माको प्रयोग गर्नुहुन्छ भने चाहिँ +2 देखि -2 सम्म तपाईँ कमजोरी भन्दा बढी कमजोरी चाहिँ नभएको हुनुपर्ने हुन्छ। र रिफ्र्याक्टिभ सर्भिस चस्मा लगाउनु नपर्ने अपरेसन गरेको भए आवेदन दरखास्त दिँदाको बखतमा अपरेसन गरेको कम्तीमा 1 वर्ष भएको हुनुपर्ने, साथै सोसँग सम्बन्धित कागजपत्र लिए चाहिँ तपाईँले पेश गर्नुपर्ने भनेर यसमा भनेको छ। र त्यसै प्रष्ट बोली भएको, भगभकाउने र लठ्यौरो हुन नहुने भनेर भनेको छ। यसमा तपाईँ प्रष्ट बोली हुनु पर्यो, भगभकाउने र लठ्यौरो हुनुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्न। उचाइ अनुसार हुनुपर्ने, तौलभन्दा बढी तौल नभएको र शरीर मोटो तथा हातखुट्टा झिनो नदेखिने हुनुपर्ने हुन्छ यसमा भनेर भनेको छ। र बिएमआई प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको मान्यता प्राप्त चिकित्सकद्वारा उम्मेदवारको प्रारम्भिक स्वास्थ्य परीक्षणका साथै बिएमआई समेत परीक्षण गर्नेछ। र यस परीक्षणमा नाक, कान, आँखा, कलर भिजन, ब्लड प्रेसर, हर्निया, पाइल्स, छाती आदि चेक गरिनेछ। यसमा सबै प्रकारका उम्मेदवारहरूले गर्नुपर्ने फिजिकलमा भनेको अब सिटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 2 पटक, 300 मिटर दौड 65 सेकेन्डमा पार गर्नुपर्ने हुन्छ र 1 माइल दौड चाहिँ 9 मिनटमा पार गर्नुपर्ने हुन्छ। पुरुषका लागि भने महिलाका लागि सिटअप 8 पटक, पुसअप 5 पटक, त्यसैगरी 300 मिटर दौड 75 सेकेन्डमा, 1 माइल दौड चाहिँ 11 मिनटमा तपाईँले पुरा गर्नुपर्ने हुन्छ। लिखित परीक्षा चाहिँ तपाईँको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। र प्रयोगात्मक परीक्षा भनेको सम्बन्धित ट्रेड अनुसार 50 पूर्णाङ्कको तपाईँलाई यसमा प्रयोगात्मक परीक्षा हुनेछ। र गुणमापक, टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स परीक्षा यो चाहिँ विशेषज्ञ अधिकृतहरूबाट सञ्चालन गर्नेछ भनेर भनेको छ। र विस्तृत स्वास्थ्य परीक्षण भनेको तपाईँले मान्यता प्राप्त चिकित्सकबाट विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ, गरिन्छ। नेपाली सेनामा स्वास्थ्य उपचार सुविधा पाइरहेका उम्मेदवारहरू बाहेक अन्य उपचारको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकियो बमोजिम शुल्क लाग्नेछ भनेर भनेको छ। त्यस्तै अन्तर्वार्ता भनेको पदपूर्ति समितिका पदाधिकारीहरूबाट अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। र तलब भत्ता, रासन सुविधाहरू चाहिँ यो चाहिँ तपाईँले नेपाली सेनाको नियमअनुसार पाउन सक्नुहुनेछ। त्यसैगरी यसमा चाहिँ अन्य शर्तहरू पनि दिएको छ। अन्य शर्तमा तपाईँले अब यहाँ सहस्रते हेर्नु होला। यसमा चाहिँ विशेष गरी तपाईँले जुनसुकै परीक्षामा पनि तपाईँ परीक्षा दिन जाँदै हुनुहुन्छ भने चाहिँ जुनसुकै चरणमा पनि तपाईँले आफ्नो नागरिकता चाहिँ लिएर जानुपर्ने हुन्छ भनेर भनेको छ। यसमा यो चाहिँ विभिन्न कुराहरू दिएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी सम्पूर्ण कुराहरू यसमा दिएको छ। यसमा तपाईँले नेपाल आर्मीको वेबसाइटभित्र गएर जोइन द आर्मी भन्ने सेक्सनभित्र
रिक्वायरमेन्ट सिलेक्सन भन्ने भित्र गएर चाहिँ यसको सिलेबस पनि हेर्न सक्नुहुन्छ। त्यहीबाट पनि तपाईले यसमा एप्लाई गर्न पर्ने हुन्छ। एप्लाई गरिसकेपछि तपाईले त्यो फर्म चाहिँ प्रिन्ट गरेर यसमा 10 रुपैयाँको टिकट टाँसेर यसको अफिसमा गएर बुझाउनु पर्ने हुन्छ। मैले तपाईलाई यसको बारेमा सम्पूर्ण जानकारी बुझाइसकेको छु, सम्पूर्ण जानकारी गराइसकेको छु। तपाई यसमा अब तपाईसँग यसमा क्वालिफिकेसन छ, योग्यता छ भने चाहिँ यसमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नका लागि तपाईलाई यसको वेबसाइटमा गएर त्यसको जोइन द आर्मी भन्ने सेक्सन भित्र गएर रिक्वायरमेन्ट एन्ड सिलेक्सन भित्र गएर चाहिँ अनलाइन एप्लिकेसन भर्नुपर्ने हुन्छ। तपाईलाई जानकारी गराएँ। तपाईलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनु होला। आजलाई यति गर्छु। नमस्कार।